स्वागत छ यो भिडियोमा। यो भिडियो उनीहरुको लागि हो जो MBA र MBS को लागि म्यानेजरियल इकोनोमिक्स को एक्जाम को प्रिपरेसन गर्दै हुनुहुन्छ र बाँकी जसलाई पनि इकोनोमिक्स को नलेज चाहिएको छ। यो भिडियोमा म्यानेजरियल इकोनोमिक्स को थ्योरीजहरु कभर गरिएको छ, सो ध्यान दिएर हेर्नु होला। थ्योरीज अफ फर्ममा कभर भएको टपिकहरु छन् प्रॉफिट मैक्सिमाइजेशन मोडल, भ्यालु मैक्सिमाइजेशन मोडल, सेल्स रेभेन्यू मैक्सिमाइजेशन मोडल, विलियमसन्स मोडल अफ मैनेजरियल डिस्क्रिशन र मरिस मोडल अफ मैनेजरियल एन्टरप्राइज। सो सुरु गरौँ प्रॉफिट मैक्सिमाइजेशन मोडलबाट। प्रॉफिट मैक्सिमाइजेशन मोडल चाहिँ क्लासिकल इकोनोमिस्टले डेभलप गरेको मोडल हो। त्यसैले यस मोडललाई ट्रेडिसनल अथवा क्लासिकल अब्जेक्टिभ अफ फर्म पनि भनिन्छ। यो मोडल अनुसार प्रॉफिट भनेको पाइले रिप्रेजेन्ट गर्छ र टोटल रेभेन्यू माइनस टोटल कस्ट हुन्छ। यस मोडलको अनुसार फर्म एक्जिस्ट हुनुको मेन रिजन नै प्रॉफिट हो। फर्मले इक्विलिब्रियममा हुँदा मैक्सिमम प्रॉफिट अर्न गर्छ। एजम्पसन्सहरु जसमा चाहिँ प्रॉफिट मैक्सिमाइजेशन मोडल बेस्ड छ। प्रोड्युसर इज रैशनल, सिंगल कमोडिटी इज प्रोड्युस्ड, द इन्वेस्टर becomes the manager of the firm. There is no risk and uncertainty. Time period is fixed. Market is imperfectly competitive. In order to deal with profit maximization, दुईवटा एप्रोचहरु छन् जुन रहेको छ टोटल एप्रोच र मार्जिनल एप्रोच। टोटल एप्रोचलाई टोटल रेभेन्यू माइनस टोटल कस्ट एप्रोच पनि भनिन्छ। फिगरमा टोटल रेभेन्यू कर्भ चाहिँ इम्परफेक्ट कम्पिटिसनको बेसिसमा बनाइएको छ, जुन चाहिँ हाम्रो वान अफ द एजम्पसन्स पनि रहेको छ। इम्परफेक्ट कम्पिटिसनमा प्राइस र क्वान्टिटी बीच नेगेटिभ रिलेसनशिप हुन्छ, सो टोटल रेभेन्यू सुरुमा डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ, एउटा म्याक्सिमम पोइन्टसम्म पुग्छ र त्यसपछि डिक्रिज हुन थाल्छ। ल अफ भेरिएबल प्रोपोर्सन्सको कारणले टोटल कस्ट चाहिँ इन्भर्स एस शेपको हुन्छ। टोटल कस्ट सुरुमा डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ र केही समयपछि इन्क्रिजिङ रेटमा इन्क्रिज हुन थाल्छ। टोटल कस्ट र टोटल रेभेन्यू कर्भ जता इन्टरसेक्ट हुन्छ त्यो पोइन्टहरुलाई ब्रेक इभन पोइन्ट भनिन्छ। यस्तो पोइन्टमा प्रॉफिट 0 हुन्छ। ग्राफमा दुईवटा पोइन्ट A र B ब्रेक इभन पोइन्ट्स हुन्। Q1 भन्दा कम आउटपुट र Q2 भन्दा बढी आउटपुटमा लस हुन्छ, किनकि टोटल कस्ट टोटल रेभेन्यू भन्दा बढी छ। प्रॉफिट चाहिँ टोटल रेभेन्यू टोटल कस्टको बीचको पार्ट हुन्छ। फर्मको इक्विलिब्रियम पोइन्ट चाहिँ QE लेभल अफ आउटपुटमा हुन्छ, किनभने यो लेभल अफ आउटपुटमा फर्मको प्रॉफिट म्याक्सिमम हुन्छ, जुन कुरा TR र TC कर्भमा टेन्जेन्ट ड्रा गरेर थाहा पाउँछ। QE लेभल अफ आउटपुटमा प्रॉफिट म्याक्सिमम हुनुको रिजन चाहिँ टोटल कस्ट र टोटल रेभेन्यू कर्भमा बनाइएको टेन्जेन्ट्सहरु एक आपसमा प्यारलल भएकोले टोटल रेभेन्यू र टोटल कस्ट बीचमा हाईएस्ट ग्याप हुनु गएकोमा हो। फिगरमा CD ले म्याक्सिमम प्रॉफिट दिन्छ, जसलाई पाइले रिप्रेजेन्ट गरिएको छ। मार्जिनल एप्रोचलाई मार्जिनल रेभेन्यू मार्जिनल कस्ट एप्रोच भनिन्छ। यो एप्रोचले फर्म इक्विलिब्रियममा हुनको लागि दुईवटा कन्डिसन रिक्वायर्ड हुनुपर्छ भन्दछ र ती हुन् मार्जिनल रेभेन्यू इक्वल्स टु मार्जिनल कस्ट मस्ट कट मार्जिनल रेभेन्यू फ्रम बिलो, दैट इज स्लोप अफ मार्जिनल कस्ट शुड बी ग्रेटर देन स्लोप अफ मार्जिनल रेभेन्यू। फिगरमा डिमान्ड कर्भ रिप्रेजेन्टेड बाइ एभरेज रेभेन्यू AR इम्परफेक्ट कम्पिटिसनको आधारमा बनाइएको छ। सो एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू कर्भ चाहिँ डाउनवर्ड स्लोपिङ भएको हो। मार्जिनल कस्ट कर्भ यु शेप्ड हुनुको रिजन चाहिँ ल अफ भेरिएबल प्रोपोर्सन्सको कारणले गर्दा हो, जसले के भन्छ भन्दाखेरि स्टार्टिङमा जब आउटपुट इन्क्रिज हुन्छ मार्जिनल कस्ट फल हुन थाल्छ र सर्टेन लेभल अफ आउटपुट पछि राइज हुन थाल्छ। मार्जिनल कस्टले मार्जिनल रेभेन्यू कर्भलाई 2 पोइन्ट्समा कट गरेको छ, पोइन्ट A र E। त्यसैगरी मार्जिनल एप्रोचको दुईवटै कन्डिसन सेटिस्फाई भएको छ, सो फर्मको इक्विलिब्रियम पोइन्ट चाहिँ E रहेको छ। त्यही भएर QE लेभलको आउटपुटमा चाहिँ फर्मले म्याक्सिमम प्रॉफिट अर्न गर्छ। एट पोइन्ट A मार्जिनल रेभेन्यू इक्वल्स टु मार्जिनल कस्ट कन्डिसन सेटिस्फाई भए तापनि सेकेन्ड कन्डिसन सेटिस्फाई भएको छैन, बिकज मार्जिनल कस्टले मार्जिनल रेभेन्यू कर्भलाई माथिबाट कट गरेको छ। सो पोइन्ट A लाई इक्विलिब्रियम मान्न सकिँदैन। फिगरमा चाहिँ फर्मले इन्जोय गर्ने म्याक्सिमम प्रॉफिट चाहिँ सेडेड रिजन हो, जुन रहेको छ ABCPE र OAE लेभल अफ आउटपुटको लागि खर्च हुने टोटल कस्ट चाहिँ OQEBC ले जनाउँछ। अर्को टपिक रहेको छ भ्यालु मैक्सिमाइजेशन मोडल, जुन चाहिँ प्रॉफिट मैक्सिमाइजेशन मोडलको एक्सटेन्डेड फर्म पनि मान्न सकिन्छ। यसलाई लङ टर्म प्रॉफिट मैक्सिमाइजेशन मोडल पनि भनिन्छ। प्रॉफिट मैक्सिमाइजेशनमा भएको कमी कमजोरीका कारण नै भ्यालु मैक्सिमाइजेशन मोडल डेभलप भएको हो र यो मोडल प्रॉफिट मैक्सिमाइजेशन भन्दा सुपेरियर हुनुमा निम्न कारणहरू छन्। प्रॉफिट मैक्सिमाइजेशन मोडल सर्ट रन एनालाइसिस हो। भ्यालु मैक्सिमाइजेशन मोडल अनुसार प्रॉफिट सर्ट टर्ममा मैक्सिमाइज गर्न सकिँदैन, किनभने सर्ट टर्ममा फर्मले न्यू क्यापिटल इक्विपमेन्ट्स, सेल्स प्रमोशनल एक्टिभिटीज, रिसर्चको लागि प्रॉफिट सेक्रिफाइस गर्नुपर्ने हुन्छ र सो गरिएको एक्सपेन्डिचरले लङ टर्ममा मात्र फाइदा अथवा प्रॉफिट मैक्सिमाइज गर्न सकिन्छ। प्रॉफिट मैक्सिमाइजेशन मोडलले बिजनेस डिसिजन मेकिङमा हुने रिस्क र अनसर्टेनिटी एज्युम गर्दैन, तर भ्यालु मैक्सिमाइजेशनले टाइम डिमेन्सन अर्थात्
डिस्काउन्ट रेटको हेल्पले एड्रेस गरेको हुन्छ। प्रॉफिट मैक्सिमाइजेसन मोडल इन्डिभिजुअल वेलफेयर ओरिएन्टेड हुन्छ किनभने शेयर होल्डर र म्यानेजर सेम नै हुन्छ। भ्यालु मैक्सिमाइजेसन मोडल चाहिँ शेयर होल्डर र म्यानेजर अलग अलग हुने भएकोले ग्रुप वेलफेयर ओरिएन्टेड हुन्छ। भ्यालु मैक्सिमाइजेसन मोडललाई शेयर होल्डर वेल्थ मैक्सिमाइजेसन मोडल पनि भनिन्छ। शेयर होल्डरको वेल्थ चाहिँ स्टक मार्केटमा शेयर प्राइसले रिफ्लेक्ट गर्छ जुन चाहिँ क्याश फ्लो, टाइमली रिटर्न, रिस्क र आदि इत्यादिमा डिपेन्ड हुन्छ। त्यसैले म्यानेजर्सले शेयर होल्डर्स वेल्थ मैक्सिमाइज गर्ने ध्यान पुर्याउनु पर्छ। सेल्स रेभेन्यू मैक्सिमाइजेसन मोडल यो मोडल डब्ल्युजे बाउमलले 1958 मा डेभलप गरेको हो। यो मोडल म्यानेजरियल साइडबाट प्रेजेन्ट गरिएको छ। यस मोडलको अनुसार म्यानेजर र शेयर होल्डर अलग अलग हुन्छन् र दुवैको अलग अलग अब्जेक्टिभ हुन्छ। शेयर होल्डर्सको प्रॉफिट मैक्सिमाइजिङ अब्जेक्टिभ हुन्छ भने म्यानेजर्सको चाहिँ रेभेन्यू मैक्सिमाइजेसन अब्जेक्टिभ हुन्छ जुन चाहिँ युटिलिटी मैक्सिमाइजिङ पनि भनिन्छ। बाउमलले सेल्स रेभेन्यू मैक्सिमाइजेसनको फेभरमा निम्न आर्गुमेन्ट्सहरू राखेका छन्। टप म्यानेजर्सको स्यालेरिज र अन्य अर्निङ्स प्रॉफिट भन्दा पनि सेल्ससँग एसोसिएटेड हुन्छ। बैंक र फाइनान्शियल इन्स्टिट्युसन्सले फाइनान्स प्रोभाइड गर्नको लागि सेल्स फिगर नै हेर्छन्। सेल्स इन्क्रिज भएमा इम्प्लोइजहरूले पनि बेटर फेसिलिटिज पाउन सक्छन्। सेल्समा भएको इन्क्रिमेन्टले मार्केटमा म्यानेजर्सको कम्पिटिटिभ क्यापेसिटीलाई दर्शाउँछ। लार्ज सेल्सले म्यानेजर्सको प्रेस्टिज बढाउँछ भने प्रॉफिट सेल होल्डर्सको पकेटमा जान्छ। सेल्स रेभेन्यू मैक्सिमाइजेसन मोडल निम्न एजम्पसन्समा बेस्ड छन्। टाइम पिरियड इज फिक्स्ड। Managers attempt to maximize sales revenue subject to minimum profit constraint. Minimum profit constraint is largely determined by demand and expectations of shareholders and bank and financial institutions. Market is imperfectly competitive. फिगरमा x एक्सिस आउटपुटले रिप्रेजेन्ट गर्छ भने y एक्सिस टोटल रेभेन्यू, टोटल कस्ट र प्रॉफिटले रिप्रेजेन्ट गर्छ। फिगरमा टोटल रेभेन्यू कर्भ इम्पर्फेक्ट कम्पिटिसनको बेसिसमा बनाइएको छ। त्यसैले यो कर्भ सुरुमा डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ, एउटा म्याक्सिमम पोइन्टसम्म पुग्छ र फल हुन थाल्छ। ल अफ भेरिएबल प्रोपोर्सन्सको कारणले गर्दा टोटल कस्ट इन्भर्स एस सेपको हुन्छ। त्यसैले टोटल कस्ट कर्भ सुरुमा डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ र सर्टेन लेभल अफ आउटपुट पछि इन्क्रिजिङ रेटमा इन्क्रिज हुन्छ। टोटल रेभेन्यू र टोटल कस्ट कर्भ बीचको भर्टिकल डिस्टेन्सबाट प्रॉफिट पाइ डिराइभ गरिन्छ जुन चाहिँ एक्चुअल प्रॉफिट हो। यदि फर्मको अब्जेक्टिभ रेभेन्यू मैक्सिमाइजेसन हो भने त्यसले क्यूएसएम आउटपुट सेल गर्छ जसमा टोटल रेभेन्यू मैक्सिमम हुन्छ। यदि फर्मको अब्जेक्टिभ प्रॉफिट मैक्सिमाइजेसन हो भने यसले क्यूपाइएम आउटपुट सेल गर्छ जसमा टोटल रेभेन्यू र टोटल कस्टको डिस्टेन्स मैक्सिमम हुन्छ। अब प्रॉफिट कन्स्ट्रेन्ट भएको केस बुझौँ है त। यदि शेयर होल्डर्सले मिनिमम प्रॉफिट कन्स्ट्रेन्ट पाइएसएम इम्पोज गरेको छ भने म्यानेजर्सले क्यूएसएम लेभल अफ आउटपुट सेल गर्छ जसमा टोटल रेभेन्यू मैक्सिमम हुन्छ किनभने यस्तो केसमा एक्चुअल प्रॉफिट नै मिनिमम प्रॉफिट हुन्छ। यस्तो केसमा पाइएसएम लाई अप्टिमम प्रॉफिट कन्स्ट्रेन्ट भनिन्छ किनभने शेयर होल्डर्सको मिनिमम प्रॉफिट कन्स्ट्रेन्ट पाइएसएम र म्यानेजर्सको टोटल रेभेन्यू मैक्सिमाइज गर्ने अब्जेक्टिभ दुईटै पूरा हुन्छ। यदि शेयर होल्डर्सले मिनिमम प्रॉफिट कन्स्ट्रेन्ट पाइ1 इम्पोज गरेको छ भने म्यानेजर्सले क्यूएसएम लेभल अफ आउटपुट जहाँ टोटल रेभेन्यू मैक्सिमम हुन्छ सेल गर्न सक्छ किनकि एक्चुअल प्रॉफिट मिनिमम प्रॉफिट भन्दा धेरै छ। यो सिचुएसनमा शेयर होल्डर्स मोर देन सेटिस्फाइड हुन्छन्। म्यानेजर्सको लागि प्रॉफिट कन्स्ट्रेन्ट ब्यारियर पनि हुँदैन, त्यसैले पाइ1 लाई नन अपरेटिभ प्रॉफिट कन्स्ट्रेन्ट पनि भनिन्छ। यदि शेयर होल्डरले मिनिमम प्रॉफिट कन्स्ट्रेन्ट पाइ2 इम्पोज गरेको छ भने म्यानेजर्सले क्यूएसएम लेभल अफ आउटपुट जहाँ टोटल रेभेन्यू मैक्सिमम हुन्छ सेल गर्न पाउँदैन किनभने एक्चुअल प्रॉफिट मिनिमम प्रॉफिट भन्दा कम हुन्छ। यसको मतलब म्यानेजर्सले शेयर होल्डर्सले डिमान्ड गरेको प्रॉफिट प्रोभाइड गर्न सक्दैनन् र त्यो प्रॉफिट कन्स्ट्रेन्ट म्यानेजर्सको लागि टोटल रेभेन्यू मैक्सिमाइजेसनमा ब्यारियर बन्दछ। त्यसैले पाइ2 लाई अपरेटिभ प्रॉफिट कन्स्ट्रेन्ट पनि भनिन्छ। त्यस्तो सिचुएसनमा म्यानेजर्सले क्यू1 लेभल अफ आउटपुट सेल गर्छ जहाँ एक्चुअल प्रॉफिट र मिनिमम प्रॉफिट इक्वल हुन्छ। विलियमसन्स मोडल अफ म्यानेजरियल डिस्क्रिसन यो मोडल ओलिभर ई विलियमसन्सले 1963 मा अमेरिकन इकोनोमिक रिभ्यूमा प्रेजेन्ट गरेको आर्टिकल म्यानेजरियल डिस्क्रिसन एन्ड बिजनेस बिहेभियरमा बेस्ड छ। यो मोडलको अनुसार म्यानेजरियल युटिलिटी चाहिँ म्यानेजरियल डिस्क्रिसनमा बेस्ड हुन्छ। यस मोडलको अनुसार फर्मको म्यानेजर र ओनर अलग अलग हुन्छ र ओनरको अब्जेक्टिभ प्रॉफिट मैक्सिमाइजेसन हुन्छ भने म्यानेजर्सको अब्जेक्टिभ चाहिँ शेयर होल्डर्सलाई सर्टेन लेभल अफ प्रॉफिट पछि आफ्नो युटिलिटी वा सेटिस्फ्याक्सन मैक्सिमाइज गर्ने हुन्छ। म्यानेजरियल युटिलिटी चाहिँ स्यालेरी, पावर, प्रेस्टिज, सेक्युरिटी र प्रोफेसनल एक्सिलेन्समा डिपेन्ड हुन्छ। यी मध्ये स्यालेरी पेक्युनियरी हुन्छन्
अर्थात् मोनिटरी टर्म्समा मेजर गर्न सकिँदैन भने बाँकी आइटम्सहरू नन पेक्युनियरी हुन्छन्। यी नन पेक्युनियरी आइटम्सलाई चाहिँ मोनिटरी टर्म्समा कन्भर्ट गर्न सकिन्छ, जसलाई कन्सेप्ट अफ एक्सपेन्स प्रिफरेन्स पनि भनिन्छ। एक्सपेन्स प्रिफरेन्समा इन्क्लुड हुने एलिमेन्टहरू हुन् स्टाफ एक्सपेन्डिचर, म्यानेजरियल इमोलुमेन्ट्स, डिस्क्रिसनरी इन्भेस्टमेन्ट। म्यानेजरियल डिस्क्रिसन मोडल अनुसार म्यानेजरको फर्स्ट अब्जेक्टिभ भनेको नम्बर अफ इम्प्लोइज र उनीहरूको स्यालेरी इन्क्रिज गर्ने हुन्छ। यसो भएमा प्रेस्टिज र डोमिनेन्स बढेको सरह मानिन्छ। लार्ज नम्बर अफ स्टाफको हेड हुनु स्ट्याटस, सेक्युरिटी, पावर, प्रेस्टिज र प्रोफेसनल एक्सेलेन्सको प्रतीक मानिन्छ। त्यसै गरी म्यानेजरको स्ट्याटस, सेक्युरिटी, पावर, प्रेस्टिज र प्रोफेसनल एक्सेलेन्स चाहिँ म्यानेजर्सको इमोलुमेन्ट्सले पनि रिफ्लेक्ट गर्दछ। डेकोरेसन अफ अफिस, भेहिकल्स, मिन्स अफ रिक्रिएसन, डिफ्रेन्ट अलायन्सहरू म्यानेजरियल इमोलुमेन्ट्समा पर्दछ। म्यानेजर्सको स्ट्याटस, सेक्युरिटी, पावर, प्रेस्टिज र प्रोफेसनल एक्सेलेन्स चाहिँ म्यानेजर्सको डिस्क्रिसन इन अन्डरटेकिङ इन्भेस्टमेन्ट इन देयर पर्सनल फेभरेट प्रोजेक्टले पनि दर्शाउँछ। त्यस्तो इन्भेस्टमेन्टले पनि म्यानेजर्सको इफिसियन्सी र प्रेस्टिज बढाउँछ। त्यसैले स्टाफ एक्सपेन्डिचर, म्यानेजरियल इमोलुमेन्ट्स र डिस्क्रिसनरी इन्भेस्टमेन्टलाई प्रक्सी भेरिएबल्सको रूपमा लिइएको छ, जसले गर्दा नन अपरेसनल भेरिएबल्स सच एज स्ट्याटस, सेक्युरिटी, पावर, प्रेस्टिज र प्रोफेसनल एक्सेलेन्सलाई रिप्लेस गर्न सक्यौँ र मोनिटरी टर्म्समा एक्सप्रेस गर्न पोसिबल भयो। सो युटिलिटी फङ्सन्स अफ म्यानेजर्सलाई एक्सप्रेस गर्ने एक्सप्रेसन छ U equals to SMID, where U equals to utility, S equals to staff expenditure, M equals to managerial emoluments, ID equals to discretionary investment. Some basic concepts and definitions. Demand of the firm. It is assumed that firm has non-downward sloping demand curve. Demand function X equals to FPSE. Increase in staff expenditure is supposed to cause an upward shift to demand curve and thus allow the charging of higher price. त्यसै गरी एक्सटर्नल इन्भाइरोमेन्टमा भएको इन्क्रिमेन्टले पनि डिमान्ड कर्भलाई अपवर्ड शिफ्ट गर्दछ। टोटल प्रोडक्सन कस्ट. Total production cost is an increasing function of output. C equals to Fx. DC divided by Dx greater than 0. यसको मतलब total cost increases with increase in level of output and vice versa. Actual profit pi. यो चाहिँ सेल्स रेभेन्यू बाट टोटल प्रोडक्सन कस्ट र स्टाफ एक्सपेन्डिचर सबट्र्याक्ट गरेपछि अब्टेन हुन्छ। पाई इक्वल्स टु आर माइनस सी माइनस एस रिपोर्टेड प्रफिट। यो चाहिँ ट्याक्स अथोरिटीलाई रिपोर्ट गरिने प्रफिट हो र यो चाहिँ एक्चुअल प्रफिटबाट म्यानेजरियल इमोलुमेन्ट्स घटाएर आउँछ। पाई आर इक्वल्स टु पाई माइनस एम। मिनिमम प्रफिट पाई 0। यो चाहिँ डिभिडेन्डको रूपमा शेयर होल्डर्सलाई पे आउट हुने प्रफिट हो। म्यानेजर्सले शेयर होल्डर्सलाई खुसी बनाउन मिनिमम प्रफिट अर्न गर्नुपर्छ, नत्र शेयर होल्डर्सले शेयर्स सेल गरिदिन्छ र म्यानेजर्सको जब सेक्युरिटी कम हुन सक्छ। त्यसैले रिपोर्टेड प्रफिट चाहिँ मिनिमम प्रफिट र ट्याक्स वा सो भन्दा बढी हुनुपर्छ। पाई आर ग्रेटर देन अर इक्वल्स टु पाई 0 प्लस टी। डिस्क्रिसनरी इन्भेस्टमेन्ट आइडी। रिपोर्टेड प्रफिटबाट मिनिमम प्रफिट र ट्याक्स घटाएपछि डिस्क्रिसनरी इन्भेस्टमेन्ट आउँछ। आइडी इक्वल्स टु पाई आर माइनस पाई 0 माइनस टी। डिस्क्रिसनरी प्रफिट पाई डी। यो चाहिँ एक्चुअल प्रफिटबाट मिनिमम प्रफिट र ट्याक्स घटाएपछि आउँछ। पाई डी इक्वल्स टु पाई माइनस पाई 0 माइनस टी। सिम्प्लिफाइड मोडल। विलियमसन्स मोडल अफ म्यानेजरियल डिस्क्रिसनको मेन अब्जेक्टिभ नै युटिलिटी म्याक्सिमाइजेसन हो र यसलाई म्याथमेटिकली U इक्वल्स टु एफ एसएमआइडीले रिप्रेजेन्ट गर्न सकिन्छ। सब्जेक्ट टु पाई ग्रेटर देन अर इक्वल्स टु पाई 0 प्लस टी, जसको मतलब रिपोर्टेड प्रफिट चाहिँ मिनिमम प्रफिट र ट्याक्स बराबरको वा सो भन्दा बढी हुनैपर्छ। सपोज गरौँ म्यानेजरियल इमोलुमेन्ट्स इक्वल्स टु 0, आइडी इक्वल्स टु पाई आर माइनस पाई 0 माइनस टी हुन्छ। पाई आर भनेको चाहिँ पाई माइनस एम हुन्छ। एमलाई हामीले 0 मानेका छौँ। त्यसपछि एक्सप्रेसन पाई माइनस पाई 0 minus t हुन्छ, जुन चाहिँ हाम्रो पाई d हुन्छ एज पर अर्लियर एक्सप्रेसन्स। सो वेन m इक्वल्स टु 0 id इक्वल्स टु पाई d। त्यसैले बिजनेस अब्जेक्टिभ u इक्वल्स टु एफ एस पाई d ले एक्सप्रेस गर्न सकिन्छ। सब्जेक्ट टु पाई ग्रेटर देन अर इक्वल्स टु पाई 0 प्लस टी। ग्राफमा u1, u2, u3 म्यानेजरियल इन्डिफरेन्स कर्भ्स हुन्, जुन चाहिँ s र पाई d को डिफ्रेन्ट कम्बिनेसन्सबाट आएको लोकस हो। पाई माइनस s कर्भ चाहिँ स्टाफ एक्सपेन्डिचरले डिफ्रेन्ट लेभलमा एचिभ गर्न प्रफिटलाई रिप्रेजेन्ट गर्दछ। फिगरमा u3 र पाई माइनस s कर्भमा जता ट्यान्जेन्ट बनेको छ द्याट इज e चाहिँ इक्विलिब्रियम पोइन्ट हो। यो पोइन्टमा चाहिँ स्टाफ एक्सपेन्डिचर र पाई डी डिस्क्रिसनरी प्रफिट हो। सो ग्राफबाट प्रुभ हुन्छ कि म्यानेजर्सको प्रिफरेन्स मोर अमाउन्ट अफ स्टाफ एक्सपेन्डिचर हो र म्यानेजर्सले लोवर प्राइसमा मोर आउटपुट सेल गर्न खोज्छ भने प्रफिट म्याक्सिमाइजिङ फर्मले हायर प्राइसमा
लेस आउटपुट सेल गर्न खोज्छ। क्रिटिसिजम्स फोकस अन फ्याक्ट द्याट मोर एक्सपेन्डिचर सुड बी मेड अन म्यानेजरियल युटिलिटी। यो मोडलको अनुसार म्यानेजरियल युटिलिटी इज इम्पोसिबल टु म्याक्सिमाइज इफ इकोनोमिक प्रफिट इज म्याक्सिमाइज बाई द फर्म। नेक्स्ट मोडल चाहिँ मरिस मोडल अफ म्यानेजरियल इन्टरप्राइज रहेको छ। यो मोडलको मेन गोल नै म्याक्सिमाइजेसन अफ ब्यालेन्स ग्रोथ रेट हो, अर्थात् maximization of demand for product and maximization of growth rate of capital supply. Mathematically, G asterisk equals to GD equals to GE. Balance growth rate maximize गर्न दुईवटा कन्स्ट्रेन्टहरू फेस गर्नुपर्छ। नम्बर 1 इज एसोसिएटेड विथ स्किल अफ म्यानेजरियल टिम र नम्बर 2 इज फाइनेन्सियल कन्स्ट्रेन्ट इम्पोज बाई डिजायर अफ म्यानेजर्स फर जब सेक्युरिटी। म्यानेजर्सको युटिलिटी फङ्सनमा हुने भेरिएबल्सहरू जस्तै स्ट्याटस, सेक्युरिटी, पावर र प्रेस्टिजलाई म्याक्सिमाइज गर्ने म्यानेजर्सले ग्रोथ रेट अफ डिमान्ड फर द प्रडक्टलाई म्याक्सिमाइज गर्नुपर्दछ। त्यसैले एक्सप्रेस्ड एज यु म्यानेजर इक्वल्स टु फङ्सन अफ स्ट्याटस, सेक्युरिटी, पावर एन्ड प्रेस्टिज। त्यसै गरी सेयर होल्डर्सको युटिलिटी फङ्सनमा हुने भेरिएबल्स जस्तै पब्लिक इमेज, ब्रान्ड, डिभिडेन्ड एसेक्ट्रालाई म्याक्सिमाइज गर्न ग्रोथ रेट अफ क्यापिटल सप्लाईलाई म्याक्सिमाइज गर्नुपर्छ। एक्सप्रेस्ड एज यु ओनर्स इक्वल्स टु फङ्सन अफ पब्लिक इमेज, ब्रान्ड, डिभिडेन्ड एसेक्ट्रा। यो बाहेक अरू च्याप्टर्सहरू नेक्स्ट भिडियोमा कभर गर्नेछु। धन्यवाद।